टर्म्स रिगार्डिङ भेक्टर, अब युनिट भेक्टर भनेको कस्तो भन्दाखेरि जसको म्याग्निट्युड 1 छ भन्नुको मतलब, अब जस्तै मैले 1 न्युटन फोर्स यतातिर लगाएँ, 1 न्युटन फोर्स, त यो युनिट भेक्टर भयो। 1 न्युटन नभएको अब यो न्युटनमा लिएछ है। अब त्यस्तै हामीले सिजिएसमा नि लिन सकिन्छ। अब जस्तै 1 मिटर मैले यता हिँडेँ भने त्यो पनि युनिट भेक्टर भयो। भन्नुको मतलब कुनै पनि भेक्टरलाई युनिट भेक्टरको टर्ममा हामीले एक्सप्रेस गर्न सकिन्छ। जस्तै अब मैले 5 मिटर हिँडेँ भन्नुको मतलब पाइप 5, अनि त्यसपछि यतातिर हिँडेँ भनेको मतलब इन्टु आई भनेको, जस्तै आई जे के हामीले जेनरली रिप्रेजेन्ट गर्छौँ युनिट भेक्टरलाई। अब हामीले 5 मिटर यता हिँड्यो भने 5 आई भनेको 1 मिटर, यो युनिट भेक्टर यता 5 आई बुझ्यौँ, 5 म्याग्निट्युड त्यो। अब चाहिँ नल अर जिरो भेक्टर, नल अर जिरो भेक्टर भन्नाले जसको चाहिँ अब म्याग्निच्युड 0 छ भन्नको मतलब म्याग्निच्युडै होइन। अब त्यो कतिखेर हुन्छ भन्दाखेरि अब कुनै एउटा भेक्टरबाट त्यही भेक्टर घटाइदियो भने के हुन्छ, 0 आउँछ। त्यो भेक्टर भयो, भेक्टरबाट भेक्टर घटाएपछि त भेक्टर आउनु पर्ने, त्यो 0 भेक्टर भयो। त्यही हो यो नल अर जिरो भेक्टर भनेको यो। यसको खासै अब त्यसमा टाउको देखाउनु पर्ने कुरा छैन। यसको डिरेक्सन कता हुन्छ त्यो, अब डिरेक्सन कता हुन्छ भनेर सोच्नु नि त्यस्तो जरुरी छैन। अब ए भेक्टरको डिरेक्सन यता थियो, अब त्यसैमा माइनस ए गरिदिँदाखेरि डिरेक्सन यता, माइनस एको मतलब यो ए भेक्टर हो भने माइनस एको मतलब त्यही म्याग्निच्युडमा अपोजिट डिरेक्सनमा गरिदिएको हो, यो दुइटा जोडेको हो। यो दुइटा जोड्दाखेरि के हुन्छ रिजल्टेन्ट, 0 हुन्छ। जस्तै अब मैले 5 यताबाट मैले 2 यसरी घटाएँ भने मेरो रिजल्टेन्ट यो बच्चा 3 यतातिर है। तर मैले 5 5 यतातिर घटाइदिएँ भने मसित के बच्छ, अहिले केही नै बच्दैन, 0। यसको डिरेक्सन कता भन्ने त, अब डिरेक्सन छैन भनिदिने भयो। अब यसमा यस्तो टाउको दुखाउनु पर्ने त्यस्तो आवश्यकता केही नै छैन। तर क्वेसन सोधिरह हुन्छ 0 भेक्टरको डिरेक्सन कता भनेर। अब यसको कुनै अब त्यस्तो महत्त्व छैन क्या डिरेक्सन छ छैन भनेर। म्याग्निट्युड भएपछि अब डिरेक्सन अलि म्याटर गर्छ, तर म्याग्निट्युडै होइन। 0 भनेपछि अब कति कति न कति प्यारल भेक्टर्स भनेको डिरेक्सन सेम हुनुपर्छ। जस्तै भेक्टर ए छ र भेक्टर बी छ, यिनीहरूको डिरेक्सन सेम छ, अनि यिनीहरूलाई प्यारल भेक्टर भन्छ। तर भेक्टर ए यस्तो छ र भेक्टर बी यस्तो छ भने यिनीहरूलाई प्यारल भेक्टर भन्दैन, यिनीहरू एन्टी प्यारल भए। इक्वल भेक्टर्स भनेको प्यारल नै हुनु पऱ्यो, किनभने दुइटा भेक्टर कतिखेर इक्वल हुन्छ, भेक्टर भनेको म्याग्निच्युड प्लस डिरेक्सन हुन्छ। जस्तै 5 मिटर भन्नुको मतलब 5 मिटर यता है, त्यस्तै 5 मिटर भन्दा पनि 5 न्युटन भनौँ न, त्यस्तै भेक्टर बी यसित बराबर हुनुको लागि 5 न्युटन भएर मात्रै हुँदैन। जस्तै डिरेक्सन यता हो भने यिनी दुइटा इक्वल हुन सक्दैनन्। किन इक्वल हुन सक्दैनन्, किन भन्दाखेरि डिरेक्सन नै म्याटर गर्छ नि त यहाँ भेक्टरमा। डिरेक्सन पनि सेम हुनुपर्छ, भेक्टर क्वान्टिटी भनेको मतलब म्याग्निच्युड प्लस डिरेक्सन। जस्तै यो ए र बी बराबर छैनन् अहिले, तर डिरेक्सन यतातिर भयो भने बीको यो दुइटा बराबर हुन्छन् बल्ल, इक्वल भेक्टर्स त्यसलाई भन्छ। नेगेटिभ अफ भेक्टर, कुनै भेक्टर छ त्यसको नेगेटिभ भनेको त्यसको डिरेक्सन जस्ट अपोजिट। जस्तै यतातिर 2 न्युटन छ भने यतापट्टि 2 न्युटन जस्ट अपोजिट डिरेक्सनमा, त्यो भनेको नेगेटिभै भयो। नेगेटिभ अफ भेक्टर भनेको त्यही भेक्टरको
अपोजिट डिरेक्सनमा लिने हो। कोलिनियर भ्याक्टर्स, कस्तो भ्याक्टरलाई कोलिनियर भन्छ? जस्तै एउटा लाइनमा पर्ने, जस्तै अब यो एउटा भ्याक्टर भयो है, यो लाइनमा छ, अर्को भ्याक्टर चाहिँ यहाँ छ भने यो कोलिनियर भ्याक्टर होइन, ठिक छ। कोलिनियर भ्याक्टर हुनको लागि एउटै लाइन, यो भ्याक्टर छ भने त्यही लाइनमा, अब ठुलो सानो जति नै हुनसक्छ, भ्याक्टर ए भ्याक्टर बी, तर कोलिनियर भ्याक्टर्स प्यारल पनि भइहाल्यो, अब एउटै लाइनमा भएपछि प्यारल पनि भइहाल्यो। जस्तै कोलिनियर भ्याक्टर भन्नाले अब जस्तै एउटा बडी छ, ठिक छ, बडी छ, यो बडीमा चाहिँ फोर्स यसरी लागेको छ है। अब कोलिनियर भन्नेको मतलब यही लाइनमा फोर्स ट्याक्क लाग्यो भने बल्ल यसमा के हुन्छ, यो रिजल्ट, यसमा चाहिँ रिजल्टेन्ट जिरो हुन्छ। यदि यो दुई न्युटनको फोर्स लागेको छ र यताबाट दुई न्युटनको फोर्स लागेको छ, ट्याक्क यही लाइनमा भयो भने मात्र यो कतै पनि हिँड्दैन, रिजल्टेन्ट जिरो हुन्छ है, कुनै पनि इफेक्ट आउँदैन। तर यही बडीमा दुई न्युटन फोर्स यसरी लागेको छ र अर्को दुई न्युटन यताबाट लागेको छ भने यो बडी के हुन्छ, रोटेट हुन्छ, हुन्छ हुँदैन, आफै एनालाइसिस पनि गर्नुपर्छ, यसरी रोटेट हुन्छ यो, ठिक छ। भनेको लाइन अफ एक्सन सेम हुनुभयो, को लिनियरको मिनिङ यही भयो क्या, एउटै लाइनमा हुनु पऱ्यो। अब कोप्लानर भ्याक्टर भनेको कस्तो भ्याक्टर भयो भन्दाखेरि, कोप्लानर भ्याक्टर हुनाले एउटै प्लेनमा हुनु पऱ्यो। अब दुईवटा भ्याक्टरको जहिले पनि एउटै प्लेनमा हुन्छ दुईवटा भ्याक्टर, किनभने हामीले त्यसमा प्लेन गराउन सकिन्छ। जस्तै एउटा भ्याक्टर यस्तो छ, अर्को भ्याक्टर यस्तो हो, ठ्याक्क त्यसको पर्पेन्डिकुलर छ, त्यही पनि हामीले एउटा प्लेन गराउन सकिन्छ, सकिन्न, सकिन्छ नि। दुइटा भ्याक्टर जहिले पनि कोप्लानर भयो, तर मैले अर्को यस्तरी निकालिदिएँ भने थर्ड भ्याक्टर, अब यो कोप्लानर छैन। जस्तै यो एक्स डिरेक्सनमा भयो, यो वाई डिरेक्सनमा भयो, यो जेड डिरेक्सनमा म्युचुअल्ली पर्पेन्डिकुलर, एकअर्कासित पर्पेन्डिकुलर छन् भने यो कोप्लानर भएन। कोप्लानर हुनको लागि के हुनु पऱ्यो, तिनटै भ्याक्टर एउटै प्लेनमा हुनु पऱ्यो, एउटै प्लेनमा हुनु पऱ्यो। भन्नुको मतलब अब यो र यो 90 हुनै सक्दैन, हुनसक्छ त, सक्दै सक्दैन नि, कोप्लानर छ भने। कोप्लानर भनेको अब एउटै प्लेनमा, जस्तै अब तिमीले एउटा कपीभित्र यसरी तिनवटा पेन्सिल राखिदियो, यसरी आउने यो पेन्सिल भनेको अब एउटा भ्याक्टर जस्तै मान भनेपछि यो एउटै प्लेनमा बसिरह नि, त यो कोप्लानर भयो क्या, एउटै प्लेनमा छ भन्नुको मतलब। अब दुईवटा भ्याक्टर जहिले कोप्लानर हुन्छ भन्नुको मतलब, अब दुईवटा भ्याक्टर जसरी जस्तो सुकै गराउ, जता डिरेक्सनमा निकराउँदा हुन्छ, तर हामीले एउटा प्लेन एज्युम गर्न सकिन्छ, आफै एनालाइसिस गर्दा नि हुन्छ यो, दुईवटा भ्याक्टर जतातिर निकराउने अनि त्यसमा एउटा प्लेन एज्युम गर्ने, भन्नुको मतलब दुईवटा भ्याक्टर जहिले पनि कोप्लानरै भेट्छ हामीले। तर तिनवटा भ्याक्टर कोप्लानर छन् कि छैनन् भनेर कसरी चेक गर्ने त? तिनवटा भ्याक्टर कोप्लानर हुनको लागि हामीले अब सजिलो, अब जस्तै एउटा भ्याक्टर भयो ए है, अर्को भ्याक्टर छ यतापट्टि यसरी बी है, त्यसपछि अर्को भ्याक्टर छ सी सी। अब जस्तै एउटा मान्छे यताबाट यता हिँड्यो है, ए डिस्टेन्स हिँड्यो, यताबाट एक्सतिर, एक्सतिर ए डिस्टेन्स हिँड्यो, अनि यो चाहिँ यसलाई वाई मानिदिउँ, वाईतिर बी डिस्टेन्स हिँड्यो र जेडतिर, जेडतिर सी डिस्टेन्स हिँड्यो, वाईतिर बी डिस्टेन्स हिँड्यो र जेडतिर सी डिस्टेन्स हिँड्यो भने यसको हामीले चाहिँ एमा चाहिँ अलिकति समथिङ मल्टिप्लाई गरेर, जस्तै सम
सम स्क्वायर क्वांटिटी मल्टिप्लाई गरेर जस्तै सी सी नमानौँ अल्फा मान्दै अल्फा एक्स अल्फा ए अनि बीतिर बिटा बी र गामा सी अल्फा बिटा गामा यो भन्नुको मतलब अब अल्फा ए भनेको मतलब अब अल्फा ए यसरी अल्फा ए सानो पनि सानो ठुलो पनि ठुलो सानो नि हुनसक्छ अल्फाले मल्टिप्लाई गरेपछि यो सानो नि हुनसक्छ ठुलो नि हुनसक्छ नेगेटिभ नि हुनसक्छ नेगेटिभ हो भने फेरि यतातिर जान्छ अपोजिट र यो बिटा बी छ यो सानो नि हुनसक्छ ठुलो हुनसक्छ यसलाई चाहिँ हामी ट्याक्क यसरी यतातिर ट्रान्सलेट गर्न सक्छौँ बिटा बीलाई बिटा बीलाई यतापट्टि ट्रान्सलेट गर्न सकिन्छ यो चाहिँ एउटै हो एउटै हो यो प्यारलली यतातिर सिफ्ट गर्नु एउटै हो यो अल्फा ए बिटा बी र गामा सी ट्याक्क आएर यो जहाँबाट सुरु भएको थियो ठ्याक्क त्यो आफ्नै ठाउँमा पुग्यो भन्नुको मतलब रिजल्टेन्ट के भयो त जिरो भयो मतलब अल्फा ए प्लस बिटा बी प्लस गामा सी इजकल टु जिरो भयो होइन जहाँबाट सुरु भएको थियो ठ्याक्क आफ्नो ठाउँमा पुग्यो भन्नुको मतलब जहाँबाट स्टार्ट गरेको थियो हिँड्नको लागि डिस्प्लेसमेन्ट कति भयो त जिरो भएन भन्नुभयो डिस्प्लेसमेन्ट भनेको यसको जिरो भयो त हामीले यसरी हामीले तिनवटा भेक्टर कोप्लानर छ कि छैन भनेर यसरी चेक गर्न सकिन्छ यदि यो कोप्लानर नभएको भए यो नभएको भए यो आफ्नो ठाउँमा पुग्दै पुग्दैन जस्तै यो यतातिर गएछ है अनि यो बिटा चाहिँ यतातिर गएछ यो दुइटा एउटै प्लेनमा छ र यो सी त्यही प्लेनमा छैन भने माथितिर छ ल मान्दै यो यो प्लेनभन्दा अर्को प्लेनमा छ यसरी माथितिर जस्ट यो प्लेनको पर्पेन्डिकुलरमा छ भने यो आफ्नो ठाउँमा पुग्छ यहाँ पुग्दै पुग्दैन नि भन्नुको मतलब हामीले प्ल्याकको प्लेनर देखाउनलाई यसरी नि अल्फा ए प्लस बिटा बी प्लस गामा सी यसरी गरेर जिरो देखाएर हामी गर्न सकिन्छ यो अल्फा ए जति नि हुनसक्छ यो अब पहिला चाहिँ ए ए बी र सी मात्र लेख्दाखेरि है ए बी र सी ए बी र सी यति मात्र जोड्दाखेरि यो जिरो नहुन नि सक्छ ए यता गयो बी यता गयो र सी यहीँसम्म पुग्यो ए बी सी यहीँसम्म पुग्यो है यो जिरो नहुन नि सक्छ तर सीमा अलिकति मैले केही मल्टिप्लाई गर्दै गामा जसले गर्दा यो ठ्याक्क त्यही ठाउँमा पुगोस् अझै पुगेन भने एलाई पनि अझै मल्टिप्लाई गरिदिने अल्फा ठिक छ अब चाहिँ त्यही ठाउँमा पुग्यो भनेपछि यसरी हामीले कोप्लानर त चेक गर्नु छ नि यदि यो प्लेनभन्दा यो सी बाहिरै भएको भए यो प्लेन यो दुइटाको प्लेनमा नपरेको भए यहाँ त पुग्दै पुग्दैन भने यसरी हामी चेक गर्न सकिन्छ कोप्लानर भेक्टर्स